ring na masakar sa tiyo at hindi takot na ito lumad natin so hindi ko kanina bada na rin bada rin ano yung imo zebra lemur kaya dito sa tiyo ano yung kangaroo hindi juga ito sa kira rin Here I will say any eye poking. Zoodoo Zoo. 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 Zoodoo Zoodoo. Zoodoo Zoodoo. Zoodoo
I'm going to go to the house. Lagi counter mah apa soalnya tu counter, itu counter lah. Counter ni apa? Yang ia meru yo ni counter, yo kere yo sah. Esok mana? Nanti ni, kan? Ipan tadi si otis tu di sana ni yang family yang mana ni? Hello. Ayam tadi si mila mana? Concession card sah tu. Welcome to Just a minute, we discussed about animation price. Keep adult separation. It's important. यहाँ चाहिँ यो नानीहरुलाई खेल्ने कुराहरु पाइन्छ साथीहरु यो सबै यो नानीहरुलाई खेल्ने खेल्ने कुराहरु हुन्छ यहाँ तर महँगो चाहिँ महँगो पर्छ साथीहरु यो धेरै महँगो पर्छ अब चाहिँ हामी साथीहरु बाहिर निक्ल्यौ है अब यहाँ जुपट्टी निक्ल्यौ अब एनिमलहरु आउँछ काटेको छ पर मात्र पाउँछ नि पर यो भाग ठाउँमा यो न्याउरी मुसा राम तापिरा छ यहाँ लेखिरहेछ पनि यसको नाम के हो मीर क्याट अरे इस इस त हुन्छ नि यो यो उठेर हेर्दा हुन्छ नि कमेडी बाटा न बाटा नि हेर्न ल साथी यो हेर्न ल साथी यो मजाले बसेर एउटा उ अपर छ एउटा बसिरहेछ Here, get. Here, get. Here, get. Awesome. Here, get. Awesome. Here, get. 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 I got the Neori Musala. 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 I'm going to go to the house. Ombek, ayo. Kere, ombek, ayo. Kere, lah. Devil, devil, devil.
यो डेगुल भन्छ साथी र यो नेपालीमा त नाम सुनेको छैन होला त त्यो रक्सिस किन डेबिल हो पहिले फर्स्ट देख्नेहरूले भूत जस्तो लाग्यो होला होइन चारो खोजेको होला नि चारो यस्तै हो यो खालि यसरी हिँड्ने कुदे कुदे गर्छ नि बाटो हेर त बाटो नेपालीमा चाहिँ यसको नाम के भन्छ कुदेरै बाटो बनाएको अरियो जति पनि रहेछ त्यही त कस्तो है हिँडेको हेर्नु न तर यसको क्या टिप चाहिँ एकदम पोइजनस हुन्छ अरे यो पोइजनर अरे यसले टोक्यो भने चाहिँ धेरै इन्फेक्सन धेरै बढी हुन्छ अरे भन्छ नानी के रहेछ ए हेर्दैछ सबैजना यो ड्याबुल चाहिँ पुरै कुदेको कुदेको गर्छ यसको नाम नेपाली नाम त छैन होला नि यसको ए हेर्दैछ सबैजना यो ड्याबुल चाहिँ पुरै कुदेको कुदेको गर्छ यसको नाम नेपाली नाम त छैन होला नि यसको हेर्नु नन स्टप हो यो कुदेको कुदेको नाम के हो ड्याबुल भन्छ होइन यसलाई ककाटु यसलाई चाहिँ ककाटु भन्छ नेपालीमा त सुगा त होला नि यसलाई हजुर नेपालीमा त के भन्छ सुगा त भन्छ होला नि ककाटु अर्को सुगा छ के छ नाम हेर त के लेखेको छ यसको इङ्ग्लिसमा आयो हेलो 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 हेर्नु होला साथीहरू यो अङ्ग्रेजीमा चाहिँ ककाटु हुँदो रहेछ नेपालीमा चाहिँ के सुगा भन्छ कि भन्छ सुगै भन्छ होला ल ककाटु ककाटु एक जोडी त छ एउटा अनि एउटा अर्को यो अर्को कलरको चाहिँ यहाँको साथीहरू हेर्नु होला कस्तो लाग्छ तपाईँहरूलाई ए माथि पनि रहेछ ऊ सेतो खालको रहेछ यहाँ माथि यहाँ सेतो खालको रहेछ तर माथि छ रहेछ तर जिउ पुछर मात्रै देखिँदैछ माथिको चाहिँ सेतो खालको रहेछ त्यो चाहिँ नसुनु है टोक्छ टोक्ला नि कस्तो रिसा नै रिसा पो हुन्छ नजिस्काउनु न लौ त साथीहरू यो पार्ट वानलाई यहीँ अन्तिम गर्ने प्रयास गरेँ किनभने धेरै लामो हुने भयो हाम्रो भिडियो त्यसैले मैले पार्ट वान पार्ट टू गरेर देखाउँदैछु र पार्ट वानमा चाहिँ यहाँहरूलाई मैले दुई तिनवटा एनिमलको मात्र देखाएको छु अगाडि गएर पार्ट टूमा चाहिँ एनिमल धेरै एनिमलहरूको देखाउनेछौँ अनि यहाँनिर बाघहरू इत्यादि कुरो छ योहरू देखाउँदै जानेछौँ कति पार्टसम्म हुन्छ म बनाउँदै जानेछु र यो 15 मिनटको भिडियो छ यहाँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला र राम्रो लाग्यो सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै आजलाई बाई बाई साथीहरू हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच धेरै धन्यवाद।